हेलो गाइस, म एजी अङ्कुश एन्ड आजम राज। हामीहरू तपाईँको लागि ल्याएको छौँ नयाँ फ्रेङ्क भिडियो। प्लिज त्यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, एन्ड तर कमेन्ट गरिदिनु होला। ठिक छ, राम्रोसँग गरिदिनु ल। त्यस्तै राम्रो हुन्छ कि त्यो स्किन सफ्ट हुन्छ। यस्तो राम्रो हुन्छ त है, सोच कुरा बुझ्नु न, किनकि हजुरको स्किन ब्ल्याक छ, त्यही भएर एकदम सफ्ट हुन्छ स्किन। ग्राहक देउता जस्तो त्यही हुन्छ। त्यही त हजुरको स्क्रिन ब्ल्याक छ नि, अनि यसको यस्तो गऱ्यो भने स्क्रिन व्हाइट हुन्छ। अरे के मार्नु आएको यार? मार्नु होइन, यस्तो राम्रो हुन्छ, यो तरिकाले राम्रो हुन्छ के हो। किन यो हाल्नै पर्छ? के होला के होला खै हो भने यस्तो राम्रो हुन्छ किन त्यो नराम्रो यो तरिकाले राम्रो हुन्छ कि सिधा राख्नु, सिधा राख्नु। त्यसले स्किन एकदम व्हाइट हुन्छ, रिल्याक्स हुन्छ कस्टमरलाई। नबोल्नु नबोल्नु, किचकिच नगर्नु। अरे अरे, केही हुन्न केही हुन्न केही हुने होइन, बस नि एकैछिन एकैछिन। कपाल पनि काट्दियो? कपाल पनि काट्दिनु हो नि, यसरी यो दाढी काटे जस्तै नगर्नु, राम्रै काटिदिनु। हजुरको फेस अब एकदम क्लियर भयो जस्तो भयो। अँ त्यही त है, कति गोरो देखेको अब त केटीको लाइन लाग्छ।
काटिहाल्ला नि त्यो त्यो गुरुले बेड्डा तर पुरा तल हो नि त होइन कति पानी हाले के यसले कपाल सफ्ट हुन्छ कि हजुरको कपालमा धुलो छ धुलो छ धुलो आज त नुहाएको कहाँ आज नुहाएको एक महिना भइदिएको नानी जस्तो भएको छ त्यो कपालमा त यता यार मलाई पागल नबनाऊ यार पागल बनाउँदै छैन के यसले कपाल लङ हुन्छ तपाईँ त काट्ने मिल्छ कि नि लङ कपाल भयो कस्तो बौला रहेछ के गर्नु अरे भयो काट्नु छैन भयो धन्यवाद के गर्नु अहिले फेरि यहाँ चाहिँ राम्रो कोट यहाँ हल्का राम्रो कोट हाल्नुपर्छ है फेरि नकाट्यो भने स्टाइल मार्दिउँ होइन स्टाइल स्टाइल दिन्छ हजुर त्यो तरिकाले राम्रो है पानी आउँदैछ कि मुखमा पानी मुखमा आएर मुठा नहाल्नु फेरि केही न केही यसलाई कपाल सफ्ट हुन्छ दिमाग सही छ यार यसले कपाल सफ्ट हुन्छ भाइ कपाल सफ्ट हुने यसले अरे हो भने मजाक नगर्नु यार मजाक गर्दै छैन म बस्नु बस्नु यहाँ बस्नु अझसम्म त कसैले काटेन यार यसरी अरे यसरी कसै कहीँ पनि काट्दैन यसरी यो हाम्रो न्यु स्टाइल हो कि काट्ने भन्नु मजाक गर्दै छु म त्यो पहिला हेड मसाज गरिदिउँ पछि कपाल काट्दिउँ हेड मसाज चाहिँ मलाई के चाहियो नि बाहिर चाहिँ पर्छ थाहा छ मुख मगर पनि थाहा अरे अरे बस्नु बस्नु खुब छु एकदम म फोन गर्दै थाहा मजाक चलिरा छ यार मजाक गर्दैन म दया मजाक नगर्नु मजाक गर्दैन म त्यो हेड स्टिलको कपाल हेड मसाज यस्तै हुन्छ थाहा छ बिस्तारै गर्नु त यार फेरि कपाल यार घरको घाँस थोडी हो यार तान्नलाई यसरी अरे दाई यार कपाल निकाल्ने बिचार रुपियाँ कपालको कपाल हेर्नु कस्तो बनाइदियो राम्रो बनाइदिन्छु म यसले कपाल काट्छन् कि हाम्रो गाउँमा यसले कपाल काट्छन् यसले मजाक नगर्नु त यार मजाक गर्दै छैन म नगर्नु त यार मजाक गर्दै यसले कपाल काट्छ ए आरीले कपाल काट्छ यार आरीले रुख काट्छ यो आरीले कपाल काट्छ यो आरी भन्छ नि कसले काट्छ अनि के भन्छ यो हाम्रो यहाँ त यसले रेजर भन्छ रेजर
म चाहिँ गर्नु त यार हैन म काट्छु यो छुनु अरे बासु दाइ बासु ओ स्त्रीको कपाल काट्नु अरे बासु काटि हेर्नु अरे बासु दाइ म काट्दिन दाइ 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 बासु पानी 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 हालिनु त दाइ यार चिसो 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 राम्रो हुन्छ नर्मल चिसो छ एकदम चिसो ल दाइ एसिन चाल गर्दिन न मजा छटाइमा राम्रो हुन्छ थैंक यू दाइ अस्तो गर्दिन दाइ हामी पर्छ पानी पानी भयो हेलो गर्मीको मौसम नुहाइदिने हो तपाईँलाई अनि मसाज गर्नु मस्तसँग भाइले यार टेन्सन आइरहेछ भाइले हातले गर्नु नि त्यहाँ यार तपाईँ ल बिस्तारै बिस्तारै के त यार अरे यो गाला काट्ने पर्ने किनकि त्यो गाला काट्यो भने त्यसको दाना निकालेर गाला चिप्काइदिनु अरे दाइ बढी हुनुभएको छ पानी होइन बढी हुनु हो रे होइन भन्दै थियो नि चुप लागेर बस्नु है अरे दाइ यहाँ के गर्नुहुँदैछ अरे केही गर्दै छैन म साँझ भेट्छु सुटाएको मार्नु नि मार्दै छैन म सोल्डरमा साँझ गर्दैछु के हुँदैन